सो हे गाइज नमस्ते, होप सबैजना सन्चै आरामै हुन्छ होला। एन्ड आज चाहिँ ओभर खुसी छु है, आइएम सो एक्साइटेड। अब त्यो किन भनेर चाहिँ अब त्यो एकछिनमै थाहा हुन्छ है। अहिले चाहिँ घरमै छु, अनि आज मम्मी अनि भाइ अनि म जान लाग्यो है। अब किन भन्दा चाहिँ अब त्यो एकछिनमै थाहा हुन्छ है। सो त्यही हो, अब घरदेखि जाने, सो वहीँ पुगेर भेटौँ। सो गाइज फाइनल्ली हामी विराट चोक आइपुग्यो है। अब यहाँ सोरुम जान आँटेको, अनि आज के किन्न लाग्यो भन्दा चाहिँ अब बाइक झिक्न आएको है, नयाँ बाइक सोरुमदेखि नै। हामी सोरुम आइपुग्यौँ है त। अब अगाडि छ सोरुम है, नयाँ गाडी झिक्ने सोचमा छु है। त्यसैले हेलमेट सेलमेट पनि लिएर आइएको छ। अनि सोरुम चाहिँ यहाँ चाहिँ बजाज 220 झिक्न खोजेको है आज। अब के हुन्छ हेरौँ, 220 झिक्ने प्लानमा छु। सो ठिकै छ, भित्र भेटौँ है। सो हामी सोरुममा छौँ है, सोरुमभित्र छौँ। गाडी यहीँ छ है, गाडीहरू यहीँ छ। अब यही लान आँटेको, यही लान आँटेको गाडी है, 220। सो फाइनली गाइज हामीले गाडी लिइसकेको है। उता सोरुम के अरे उता लेगार्डहरू पनि हाल्नु लाग्यो अहिले नै। 220 नै लिएको है हामीले, लेगार्ड हाल्नुलाई लानुभयो रहेछ। सो हामीले गाडी झिकिसक्यौँ। यो इआरबी ब्लगरको नयाँ गाडी है। अब 220 लिएको छ। अब सोच चाहिँ भित्री किन्ने थियो है। अब फेरि के भयो भन्दाखेरि पाहाड जानु त जान्छ, तर अब अलिकति गाह्रो पर्छ नि त। त्यसैले अब 220 नै लिएको। सो ठिकै छ, अब लेगाडहरू हाल्नु लानुभएको छ। यसमा टेस्ट ड्राइभ गर्ने है। सो मम्मी यहाँ हुनुहुन्छ, अङ्कल भाइ त्यहाँ छ है। गाडी चाहिँ उता लगाउनु भएको छ है, लेगाडहरू हाल्न। सो हाम्रो गाडी चाहिँ यता लिएको छ है, यहाँनिर लुकिङ ग्लासहरू हाल्न। अच्छा गाडी खोइ गाडी हरायो त। गाडी यता छ त। सो गाइज अब हाम्रो गाडी चाहिँ बन्दैछ है। उता लेगाडहरू हाल्नु दिइरहेछ, लेगाडहरू हाल्दै हुन्छ। अनि अहिले यो अफर चाहिँ के छ भने 7,000देखि 10 लाखसम्मको स्क्र्याच कार्ड रहेछ होइन। सो त्यही हो, अब मेरो भाग्यमा के छ हेर्दै जाउँ है त। अब चाहिँ स्क्र्याच के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, अब पहिलोचोटि हो है, के छ भाग्यमा होइन। सो ठिकै छ गाइस, स्क्र्याच पनि भइसक्यो है। पहिलो डोजमा 7,000, अनि सेकेन्डमा 5,000 पऱ्यो है। अनि भ्याट काटेर ओरेर 9,000 डिस्काउन्टहरू भयो। सो भाग्यमा त्यति नै रहेछ, 220मा पाउने है। 9,000 रुपियाँ डिस्काउन्ट पऱ्यो, ठिकै छ। अब त्यति भयो नि। गाइस अब हाम्रो पेमेन्टहरू भइसक्यो है। गाडी यहाँनिर छ, लेगाडहरू हाल्नु लाग्यो है। सो अब हामी घर जाने है त, घर फर्किने हामी। सो ठिकै छ, अब बाटोमा भेट्यौँ। सो गाइज है, अब आफ्नो गाडी भइसक्यो यो है त। नाउ दिस इज आवर बाइक है त। लुकिङ ग्लास मिलाम है। अब पहिलो गाडी है आफ्नै। मम्मीले पुस्दै गर्दै हुन्छ है, पुस्दै हुन्छ हाम्रो मम्मीले, माया गर्दै हुन्छ गाडीलाई।
ल भएमा छोडिदिनु मै गरेर धुनुपर्छ हाम्रो नयाँ गाडी है भयो भयो सो अब हामी लागेको है त हाम्रो नयाँ गाडीमा चट्टसँग चट्टसँगले ल गाइज है अब गाडी साडी किन्यो है ERP भ्लगरको नयाँ गाडी बब्बाल नयाँ गाडी 60 लाख पुरानो गाडीहरू होइन त सो ठिकै छ बिस्तारो जतन कुदाउनु पर्छ है यो चाहिँ बाबा मामुको गिफ्ट थ्याङ्क यू सो मच है अब ठिकै छ अब किनिदिनु भएकोमा थ्याङ्क यू सो मच है अरू त के भन्नु र होइन अब है गाडी साडी किनिदिनु भयो अब तपाईँहरूले सोच्नु होला क्या अब छोरा बिग्रिन्छ यस्तो हुन्छ उस्तो हुन्छ त्यस्तो केही गर्ने छैन जतन नै कुदाइन्छ होइन बिस्तारो कुदाउनु पर्यो नि होइन अब तेल सेल छैन त्यहाँ तेल गएर हाल्नु पर्छ है त गाइज सोरुमदेखि झिकेको ओरेको मजाको भिडियो बनाउनु खोजेको अब त्यो मिलेन क्या अब त्यस्तै स्थितिले गर्दा पाएन है र पनि ठिकै छ ठिकै छ ब्लग है अब त्यही हो है अब म यसरी डुल्नुपर्छ अब भ्लग स्टार्ट गरेपछि अब कता कता डुलिन्छ साथीभाइसँग डुलिन्छ है त्यतिखेर यसरी डुलो उसरी डुलो अब छोरा बिग्रियो भनेर कति नसोच्नु होला है म त्यसरी बिग्रेर हिँड्दिनँ बाबा मामुको माया इज्जत सधैँ आफूसँगै राखेर हिँड्छु म है त्यसैले त्यो बिग्रिन्छ ओर्छ अब यो यस्तो भयो भट्टा भयो कुदैको कुदै गर्छ घरै बस्दैन भनेर कति नसोच्नु होला है यस्तो नसोच्नु होला सो तेल लगाइदिएछ है त 1000 को तेल हालेको अब नयाँ गाडीमा फुल पनि नहाल्नु भनेको छ 1000 रुपियाँ दिन फाइनली गाइज है हामी मन्दिरभित्र आइसक्यौँ अब पूजासुजा गर्ने है अनि हामी जाने मम्मी हामी चाहिँ प्रसादहरू लिएको होइन
सो अब भित्र सक्यो है पूजा गरेर अब बाहिर गएको बाहिर गाडी पूजा गर्नु छ अब है त्यही हो पूजासुजा गऱ्यो है मजाले अब त्यही हो यताउता अब आए पो त होइन सिकाउनुहुन्छ अब मेरो गाडी चाहिँ यहाँ छ है गाडी यहाँभित्र लिएको छु मैले त्यही हो अब पूजासुजा गरौँ पहिला है शङ्कराय नमः राम्रो होस् साले साले पनि सपोस् जय मा बाबा हामीलाई सुरक्षा गरोस् राज्य कुरो छ यो बोक त हामीले पूजासुजा गरिसक्यौँ है अनि त्यस पछाडि गाडी लिएको हामी अगाडि गयो है त त्यही हो गाडी यहाँ छ पूजाहरू गरिसक्यौँ है अब घर फर्किने सो गाइस अब हामी पूजासुजा सक्यो है चलिरहेको छ अब एङ्गल सेङ्गल के कस्तो छ थाहा छैन अब अगाडि आन्टीले राखिदिनुहुन्छ है कागती सागती अब कागती राख्यो होइन नहेरिकन जानुपर्छ अरे ठिकै छ अब अगाडि लागेको है त ल नहेरी जानुपर्छ अरे होइन ल गयौँ है त अब अगाडि गाडी पूजासुजा गरिसक्यौँ अब आनन्दले जाने सर्नु है मैले के किने भन्दा यो किने अनि यो किने है त 100 रुपियाँ गोटा पऱ्यो सो गाइज यहाँ मम्मीको फोटोसोटो खिचिदिएँ है अनि अब यहाँ हिँडेको गर्मी नभए पनि गर्मी नै भइसक्यो क्या आज घाम त छैन होइन र पनि गर्मी भइसक्यो क्या म यो यता र उता के केले गर्दा गर्नै पऱ्यो होइन अब ठिकै छ अब हामी इटरी पुगेर खाजा खान्छौँ है त्यस पछाडि लड्डु किनेर अनि घर जाने है त अब यो भ्लग कहिले हाल्छु भोलिसम्ममा यो भ्लग हाल्छु है त म भाइ रिसाएर है अब मान्छे कहीँ लाँदैन उनीहरू मात्रै जान्छन् भनेर मजा लागिसक्यो त्यसलाई पनि लिएर आउनु पर्ने छैन क्या दाजुभाइ भ्लग आउँछ सिधै
सो यही हो जग्गा है यता आर्मी क्याम्प छ सैनिक अस्पताल इटा अरे है अब हामी लागेको घरतिर यहीँ थियो पहिले घर है यहीँ थियो नि घर यहाँ यति पानी थियो जलथल थियो है अहिले घरै घर भइरहेछ गल्ली गल्ली है अब कस्तो बनाइसकेछ एउटा यहाँ कता एउटा दोकान थियो घरै घर भइसकेछ